गणमादेवी मुखिया आप कब आए थे? आप कब आया इधर? सत्रह गते है हिजो को क्या पूर्जा यहाँ पूर्जा तो अब है हिजो को हो युवा है वहाँ कुरे को कुरे कहीं हिजी तो फोटो देखा मोहम्मद हुसैन नाम मोहम्मद हुसैन के बिरामी भर आने भाग पीएचजीको लागि आएको थिएँ होइन स्टमक पेन होइन हुन्थ्यो भिडियो एक्सरे गर्न हजुर अनि अब कहिले आउनुभएको तपाईँ हिजो पनि आएको आज पनि आएको हिजो के गर्नुभयो आएको आएर होइन नि पूर्जा सुर्जा होइन नि भयो आज पनि होइन नि हुँदैन अरे काम आज हुँदैन भने किन हुँदैन अरे फुल छ अरे यहाँ ठाउँ अरे कोटा कोटा अरे होइन नि एक्काइसजनाको हुन्छ कि डेली ओपिडीमा कि भिडियो एक्सरे गर्ने दिनमा एक्काइसजना तपाईँहरूको बिमा हो हजुर ए अनि यहाँ उपचार भएन युएसजी अब होइन हुँदैन अब के हो अब होइन हेरौँ हुँदैन अरे काम यो सिस्टम होइन नि हेर्नु न यहाँ फेरि दुई दिनदेखि होइन आएको आएछौँ यहाँ तपाईँले अब होइन हुँदैन काम अरे भोलि आउनुहोस् अरे फेरि पनि आएको हामी आज पनि फुल छ अरे यहाँ ठाउँ कता होइन हिँड्नुपर्ने हामी तपाईँ कहिले आउनुभएको हिजैदेखि आएको है म ए के नाम तपाईँको हिजैदेखि अस्तिदेखि घुमेको घुमेको छ अनि हुसैन हुसैन के हुसैन हो नाम कोटा सिस्टम खारेज गर के नाम तपाईँको उर्मिला कहाँबाट आउनुभएको त्रिपुरा ए के भएर आउनुभएको थियो बिरपेट देखेर आएको तपाईँ चाहिँ भयो एक तारिक आएको थियो भिडियो एक्सरे डक्टरलाई देखाउनु भयो डक्टरले हेर्नु न आज पाँच दिन भइसक्यो हेर्नु भएन अनि भिडियो एक्सरेमा जाँदा के भन्छ कोटा पुगिसक्यो भन्छ खालि छैन अरे कोटा खालि छैन अरे कोटा अब होइन नि एक्काइसजनाको छ दिनमा हजुर होइन नि एक्काइसजनामा अब कोटाले होइन नि हुन्छ भने हुन्छ काम अब